हाम्रो नेपाली इडियट्सहरू देशको विरोध भएको किताब, देशलाई भुटान बनाउनुपर्छ भन्ने किताबको बुक लन्च रे भारतमा बसेर भारतले बनाएको फिल्ड मार्शल जसको नाम प्रचण्ड राखिदियो, जसले नेपाली 17,000 मार्यो, हामी जस्तो नेपालीलाई चाहिँ अपाङ्ग बनायो, खर्बौं हाम्रो सम्पत्ति विनाश गर्यो, उसको प्रमुख अतिथ्यतामा हिजो जुन त्यहाँ चाहिँ खानपिन भयो, ताली बजाए, धिक्कार छ। तिमीहरू नेपाली आमाका सपुत होइनौ, तिमीहरू खान नपाएका दरिद्रहरू, यी दरिद्रहरूलाई कुनै रक्षणको भात तपाईको खान दे हुन्छ यिनीहरूलाई। तपाईँ जुन किताबमा नेपाललाई भुटानीकरण गर्नुपर्छ भनेर लेखिन्छ भने मेरा सेनाका पूर्व जर्साबहरू तपाईको पनि 32 दाँत देखेको थियो, खाँदै हुनुहुन्थ्यो, के भन्ने खाँदै हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो, त्यो किताब हातमा लिएर धिक्कार लाग्छ। तपाईहरूले कमसे कम सेना प्रहरीकाहरू तपाईहरूले त निशान छोएर कसम खानु भएको थियो। हाम्रो मित्र राष्ट्र भारतले हामीलाई हेपेको छ। हाम्रा उसले यति मात्र होइन, यो किताबमा मात्र होइन, उसले यसको कोर कुरा के भन्न खोजेको छ भने 1949 को भुटान ट्रिटी सर नेपाल पनि त्यही अनुसार चल्न सक्यो भने यो हाम्रो रिलेसन असाध्यै राम्रो हुन्छ भनेको छ। हाम्रो राष्ट्रियतामाथि मित्र राष्ट्र भारतले हामीलाई प्रहार गरेको छ। यो प्रहार किन गर्यो भन्दाखेरि यो हाम्रो निकम्मापनको कारणले। र हिजो केही जनयुद्धको कथित नायक भनिने हिजो प्रचण्डज्यूले हिजो त्यहाँ गएर भन्नुभयो हामी भारतले पालेको होइन, भारतले तालिम दिएको होइन, भारतले रासन खुवाएको होइन। यो कुराको आजको यो किताबबाट पूर्व राजदूत रञ्जित रेले लेखेको किताबबाट हामीले सफाई पाएको छौँ भनेको छौँ। खबरदार कुनै पनि व्यक्तिगत रूपमा रञ्जित रेले लेखेको किताबबाट सफाई पाउनु हुने छैन। खबरदार तपाईहरुलाई मैले हामीले बारम्बार भनेका छौं, यो देश कसैको बाउको लाल पूर्जा होइन। यो देश हाम्रा वीर पुर्खाले लडेर, खुकुरी र तरवारले लडेर 200-300 वर्षका वीर योद्धाहरूले बनाएका देश हो। अझै पनि राष्ट्रियतामाथि कुनै पनि आँच आउने काम गरिन्छ भने हामी अपाङ्गता भए पनि लट्ठी बैशाखी टेकेर भए पनि हामी उनीहरूको प्रतिकार गर्न हामी कहिले पनि पछाडि बढ्ने छैनौँ। पनि हामीलाई धेरै दुविधा बनाएको छ। कसले कसलाई के भन्यो भन्ने कुरा कुन मिडियाले कसरी ढल्किरहेछ, कुन मिडियाले चाहिँ कता त्यसलाई इङ्गित गरिरहेछ भन्ने कुराहरू बुझ्न गाह्रो भइरहेछ। बुझाउने काम यहाँ मिडिया साथीहरूको काम हो। हाम्रो फेलर गभर्मेन्ट र नातावाद कृपावाद जसले पनि हिजो यहाँ छन् घाइतेहरू, उसले भन्यो भने एउटा डाक्टर साहबलाई लेख्यो भने ल सर मलाई चाहिँ 1 किलो चाहिँ अनार लेखिदिन्थ्यो, अर्को बिरामीलाई लेख्दैन्थ्यो। त्यो सबै यो नातावाद र किताबादले गर्दा मात्रै हामीलाई यस्तो भएको हो। समाजको आवाज.com महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुन डाक्टर श्री प्रेमसिंह बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब सबैभन्दा पहिला म एउटा कुरा के प्रश्न गर्न चाहन्छु भने आजको कार्यक्रम हामी भारत विरोधी रहने छैन हो, यसमा क्रमिकता भारतको पनि हामी इतिहास भन्नेछौँ। त्योभन्दा पहिला म यो आजको कार्यक्रममा यो किताबको विरोध किन गर्नु पर्यो, आम नेपाली मित्रहरू, आम सञ्चारकारी मित्रहरू, कर्मी मित्रहरू, नेपाल बिगार्ने 3-4 पात्रहरू छन्। नेपाललाई बदनामी गर्ने 2-3 पात्रहरू छन्। म तिनीहरूलाई भन्छु दे आर इडियट्स। यो इडियट्स बास्टर्स पनि भन्न सक्छु मैले, जसको केही छैन, यिनीहरूको चाहिँ न बाउ छ, न आमा छ, न धर्म छ। र अब म यहाँ तपाईहरुलाई किन म भन्न चाहन्छु भने आम सञ्चारका मित्रहरू, म तपाईहरुको नजिक आए, यो किताबको यो शीर्षक नै यो बदमाशी छ, जसले यो नेपाललाई नेपाल मान्दैन, हामी नेपालीलाई नेपाल मान्दैन, नेपाल भारत सम्बन्धलाई तपाईको एउटा मूर्त रूप दिन चाहँदैन। जो व्यक्ति नेपालमा 4-5 वर्ष बसेर
राजदूत भएर फटाइ गरेर हामीलाई भैँचालो आएको बेलामा नाकाबन्दी लगाउने यही बास्टर्ड भन्न सक्छौँ हामी। यो हिडेट हो। यो हेर्नु, अब यसले के लेख्छ, यसको पानाहरू हेर्नुहोस् यहाँनिर। यो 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 पाना नम्बर 126, 127 नहीं 128, 129 यो बदमासी कुराहरू छन्। त्यसपछि गएर त्यसै गरेर पाना नम्बर यो यो 214 हो। यसले यहाँ के भन्छ भने नेपाललाई अब भुटानीकरणको चाहिँ पोलिसी इन्डियाले लागू गर्नुपर्छ। उसले के भन्छ किताबमा पटक पटक भने हामीले भुटानसँग यो मितिमा सम्झौता गर्यौं, नेपालसँग नि त्यही मितिमा गर्यौं। भुटानले हामीले भनेको हुबहु मान्छ, यो नेपाल पटक्कै मान्दैन। आफू खुसी शान्ति विश्व के अरे यो जोन अफ पिस के शान्ति क्षेत्र आफै ल्याउँछ। त्यसपछि हामीले सिक्किम खाँदा पनि यही विरोध गर्छ। त्यसपछि गएर चाइनासँग यही लसिन्छ। हामीप्रति वफादारी नै छैन। यो यस्तो चाहिँ एउटा के भने पाटेको जस्तो यो नेपाल छ। यसलाई अब सन्धि सम्झौता 1950 को ट्रिटी यसलाई पुनरावलोकन गर्ने सिलसिलामा हामीले यसलाई भुटान बनाउनु पर्छ। यति लेखिसकेपछि यो किताब पठन योग्य छैन। आम नेपालीले नपढेर यसलाई जलाउनु पर्छ। मैले भनेको त यो पढ्ने छैन। तपाईले किताबभरि जे लेख्नुहोस्, नेपालको बखान गर्नुहोस्, नेपालीको बखान गर्नुहोस्, र अन्तमा गएर हाम्रो नेपालको सार्वभौमतालाई अब मूल्याङ्कन गरेर हामीलाई भुटान बनाउने र भारतको पन्जामा राख्ने जुन नेत राख्छ भने यो नेपालको लागि यो भन्दा ठुलो अपमान र नेपाल भारत सम्बन्धको एउटा दुर्भाग्य हो। I also would like to remind to the Chief of the Army Staff General Narvane of India, the ex-army organization of the India, we respect Indian armies. We love India. We love your sovereignty. Yes, we know that. If people love your country, as well as we love our country as well. We can't be under India like Bhutan. This writer, this author Ranjit Ray, he is the idiot for the Nepal. He is the idiot for the Nepal. He is the spoiler of Nepal-India relation. How could he write this type of book? Indian people, yes, we want very honest relationship between India and Nepal. But we cannot be your puppet countries. Please do not dream like this. Enough is enough. 3 idiots, Shyam Saran, the ex-ambassador of Nepal, the first idiot, the second idiot, Major General Mehta, he is the second idiot. He has spoiled the Nepalese army. He talks about the separation of Tarai region of Nepal. This is integration of Tarai region of Nepal. The third idiot is Ranjit Ray. He is dreaming to control Nepal as Bhutan through India. It is impossible. Indian people, Indian army, ex-army group, respect Nepal. We respect India. It is our humiliation for us. Look at our ministers, our prime minister, our government, even our retired generals. During the inauguration program yesterday at the Solti Hotel, look at the big shame. These people are your puppets. Nobody could talk about our sovereignty, about this book. So we are here. We love Nepal.
We love Nepal. We are not talking against India. We are talking about the idiots Ranjit Ray. So this is our humble request. Please stop writing this type of book. Throw your ex-ambassadors, throw your ex-generals. In other words, you talk about roti beti from the social level, and you talk about to disintegrate our Nepal or to destroy our Nepalese sovereignty. So please stop it, our humble request. Ladies and gentlemen, म यहाँहरू सबैलाई फेरि पनि म अनुरोध के गर्न चाहन्छु भने यो हामीले अन्यथा सोच्नु पर्दैन। यो भारतको जवाहरलाल नेहरूले उत्तर हाम्रो सिमाना हो हिमाल भन्यो। इन्दिरा गान्धीले त्यही भनिन्। त्योभन्दा अगाडि सरदार वल्लभभाई पटेलले यही भन्यो र अहिलेको मोदी गभर्नमेन्ट पनि सरदार वल्लभभाई पटेलको यो सिद्धान्तमै हिँडेको छ। उसले पनि ग्रेटर इन्डियाकै कुरा गरेर हिँडिरहेको छ भन्दाखेरि यसरी रञ्जित रेले आफ्नो देशको रणनीतिको लागि, उसको नेसनल इन्ट्रेस्टको लागि यो श्याम शरण, यो मेजर जनरल मेहता, यो रञ्जित रे जस्ता नेपालको लागि इडियटहरूले लेखे। तर तिनीहरूलाई म किन स्याबास दिन्छु भने उनीहरूको राष्ट्रिय स्वार्थ, उनीहरूको राष्ट्रिय रणनीतिको लागि यिनीहरूले लेखिरहेछन्, बोलिरहेछन्। यो एउटा भारतको सपना हो। तर हाम्रो नेपाली इडियट्सहरू देशको विरोध भएको किताब, देशलाई भुटान बनाउनुपर्छ भन्ने किताबको बुक लन्च रे भारतमा बसेर भारतले बनाएको फिल्ड मार्शल जसको नाम प्रचण्ड राखिदियो, जसले नेपाली 17,000 मार्यो, हामी जस्तो नेपालीलाई चाहिँ अपाङ्ग बनायो, खर्बौं हाम्रो सम्पत्ति विनाश गर्यो, उसको प्रमुख अतिथ्यतामा हिजो जुन त्यहाँ चाहिँ खानपिन भयो, ताली बजाए, धिक्कार छ। तिमीहरू नेपाली आमाका सपुत होइनौ। तिमीहरू खान नपाएका दरिद्रहरू, यी दरिद्रहरूलाई कुनै रक्षणको भात तपाईँको खान दे हुन्छ यिनीहरूलाई। तपाईँ जुन किताबमा नेपाललाई भुटानीकरण गर्नुपर्छ भनेर लेखिन्छ भने मेरा सेनाका पूर्व जर्साबहरू तपाईँको पनि 32 दाँत देखेको थियो, खाँदै हुनुहुन्थ्यो। के भन्ने खाँदै हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो? त्यो किताब हातमा लिएर धिक्कार लाग्छ। तपाईहरूले कमसेकम सेना प्रहरीकाहरू तपाईहरूले त निशान छोएर कसम खानुभएको थियो यो देशको माटोको लागि। आज तपाईँलाई देशलाई भुटान बनाउँछु भन्ने किताब बोकेर कुपु तपाईँहरू लपै खानुहुन्छ। भारतीय तपाईँको एउटा इडियटले चाहिँ दिएको पार्टीमा धिक्कार छ। यो देश सबैको हो यो। तपाईँहरू पेन्सन खानुहुन्छ, किन यो पूर्व सुरक्षाकर्मी परिषदलाई मात्रै पीडा हुन्छ यो देशको लागि? मलाई धिक्कार लाग्छ त्यो देख्दाखेरि। भन्दाखेरि मित्रहरू, यो अति नै हेपा प्रवृत्ति जुन रञ्जित रेले यहाँ राजदूत रहँदाखेरि 72 सालमा आएको भैँचालोमा ऊ राजदूत थियो यहाँ, जसले नाकाबन्दी लगाएर हामीलाई सिटामल भारतपाला ल्याउन नदिएर नेपाली तपाईँका तराई मुल्का भन्ने यो राजेन्द्र महतो सतो यो बिहारी तपाईँको कवाडीहरूलाई नेपालमा उचालेर हामीलाई कति बदमासी गरेको छ यो रञ्जित रे भन्ने यस्ता कुपात्रलाई देशको सरकारले, प्रहरीले, सेना के हेर्छ? किताब किन पढ्दैन? किन हेर्दैन किताब? के यिनीहरूलाई बोल्दैन किताबले? अनि यही किताबले छताछुल्लो पारिदिन्छ। त्यतिखेरको यो गृह मन्त्रीले को आइजिपी बनाउन म कहाँ सोध्न आएको थियो, नारायण काजीले के गरेको थियो, कसले के गरेको, लुक एट दिस भन्दा कसैलाई पनि बोल्दैन। र यो एउटा नेपालको लागि, स्वाभिमानी नेपालीको लागि अपमान हो। तपाईहरू प्रति मेरो धिक्कार छ, तपाईहरू प्रति धिक्कार छ। तपाईहरू किन बोल्नुहुन्न देशको लागि? तपाईहरू किन बोल्नुहुन्न? हेर्नुहोस्, अहिले मात्र अगाडि हाम्रो डिआई साहबले भन्नुभयो तपाईहरूको भारतीय राजदूतावासबाट जुन तपाईँको तलब बुझ्नुहुन्छ, यस्तै रञ्जित रेलाई तपाईँ मालिक मान्नुहुन्छ।
तर देशको लागि तपाईहरु केही गर्नुहुन्न भन्दाखेरि म मित्रहरू म के भन्न चाहन्छु भन्दा 1950 को ट्रिटी जुन 1950 को ट्रिटीले नेपालको घाँटी समातिएको छ। हामीले हात हतियार ल्याउनको लागि हामीले कुनै पनि देशबाट सैनिक सहयोग लिनको लागि भारतबाट ल्याउनु पर्छ अथवा भारतको स्वीकृति लिएर ल्याउनु पर्छ। यो हामीलाई अहिलेसम्म लेखिएको तपाईको एउटा बाध्यकारी कुरा छ। यसमा भन्दा त्यो दिनदेखि यता नेपालमाथि पटक पटक 4 चोटि 5 चोटि नाकाबन्दी भइसक्यो। राजा महेन्द्रको पालामा नाकाबन्दी भयो, राजा वीरेन्द्रको पालामा भयो, राजा ज्ञानेन्द्रको पालामा भयो र नेपाली सेनाले को माथि नाकाबन्दी भएको छ। सेनाले बोलेको छैन यो कुरा हामीलाई थाहा छ। जुन माओवादीको टाइममा हात हतियार त्यसपछि हात हतियार बनाउने तपाईको कच्चा पदार्थ पछि पनि नाकाबन्दी लगाएको छ। यो चीजहरू भन्दा यस्तो राष्ट्रलाई हामीले के मान्ने? यही कुरा गर्दाखेरि अब माओवादीलाई लएर तालिम गराउने चक्रतामा त्यसपछि यो टिबेटियन तपाईको शरणार्थीलाई लएर चक्रतामा तालिम गर्नु चाहिँ यही इन्डिया नेपालमा पठाउँछ। यही काम गर्दा छिमेकी तपाईको चाहिँ हाम्रो सिमानामा नेपाली मार्दा पाकिस्तानलाई दुश्मन भन्छ यही इन्डिया, चाइनालाई दुश्मन भन्छ यही इन्डिया। त्यो भन्दा बढी नेपाललाई भन्दा हामीले मित्र भन्न पर्ने हाम्रो विशेष सम्बन्ध छ रे नेपालसँग। यस्ता इडियटहरू पठाएर नेपालको तपाईको हाम्रो एउटा सार्वभौमत्वमाथि खलल गर्छन् भने हामी यसलाई के भन्ने? हामी कति विशेष सम्बन्ध भन्ने? यो देशलाई हामी भन्छौँ एउटा नागरिक स्तरबाट, हामी भन्छौँ पूर्व सैनिक उसको तर्फबाट, हामी पूर्व प्रहरीहरूको तर्फबाट कृपया हामीलाई एउटा 3000-4000 वर्ष पुरानो नेपाली हामी हौ, नेपाल हो, हामीलाई एउटा इज्जत र हामीलाई सम्मान दिनुहोस्। हामी भारतको हामी सम्मान गरिरहेका छौँ, सम्मान गरि नै रहनेछौँ। हामीले कहिले पनि एउटा शब्दले तपाईहरूलाई अपमान गरेका छैनौँ। र अर्का कुरा हामी नेपालीलाई भुटान बनाउने र कब्जा गर्ने सपना नदेख्नु होला। तपाईहरुलाई काश्मीरले पुगेको छ, आसामले पुगेको छ, तपाईको त्यही खालसाहरूले पुगेको छ। नेपाललाई किन त्यही हुल्न चाहनुहुन्छ? फेरि किन अर्को फ्रन्ट खोल्न चाहनुहुन्छ? तपाई इन्डियनहरू के सोच्नु भएको छ? तपाईहरु जस्तो भुसको थैला हौ हामी गोर्खाली, हामी मधेस पहाड हिमालका तपाईहरुको जस्तो भुसको थैला होइनौं हामीहरु। यो यस्ता तपाईका युवा सपना नसोच्नु होला। तपाईहरु फुल्नुस्, फल्नुस्, फक्रनुस्, हामीलाई पनि स्वतन्त्र रूपले फुल्न फक्न दिनुस्। र मैले भने अन्तमा फेरि पनि मसँग टाइम धेरै छैन। नेपाल सरकार, गृह मन्त्रालय, रक्षा मन्त्रालय, सुरक्षा कर्मी तपाईका प्रमुखहरू, ठुला फुलेदारीहरू, तपाईको देशको एउटा राजदूतले के यस्तो किताब गएर दिल्लीमा गएर के लन्च गर्न सक्थ्यो होला? के पाकिस्तानमा गएर सक्थ्यो होला? के वाशिंगटन डीसीमा गएर सक्थ्यो होला? तपाईहरु विचार गर्नुस्। तपाईहरु यस्तो नामर्दहरू, तपाईहरुले विदेशी दलालहरूलाई, तपाईका मालिकलाई हामी 3 करोड नेपालीको छातीमाथि जुन हिनाएर, जुन कुल्चाएर सोल्टीमा पार्टी खाइरहनु भएको छ, जुन ताली बजाइरहनु भएको छ, नेपाल आमा माथिको एउटा बलात्कारिता हो यो। र यस्तो कुराहरू आइन्दा दिनमा नहोस्। र मैले अन्तमा भने मेरा देशका प्रधानमन्त्री शेरबहादुर देउवाले पटक पटक भनेको छ एमसीसी को विरुद्धमा यो समर्थन यो पास हुन्छ, पास हुन्छ, पास हुन्छ। यो सार्वजनिक विषय हो। यो प्राज्ञ विज्ञले तपाईको छानबिन गर्ने विषय हो। यसका तपाईका कमजोरहरूलाई सुधार्नै पर्छ। यसरी प्रधानमन्त्रीको लेभलबाट ओलीले यसै बोल्यो, यो देउवाले यसै बोल्यो। यस्ता राष्ट्रघात गरेर बोल्नेहरूलाई समातेर थुन्नु पर्छ, राष्ट्रद्रोही मुद्दा लगाउनु पर्छ। हो पास हुन्छ, पास गर्ने हो भने यसमा रहेका खतराहरू हटाउनु पर्छ। एउटा जनताको स्वीकृति चाहिन्छ। मैले भन्छु यो बीआरआई भन्ने चाइनिजको एउटा के हो? यो के ट्र्याप भन्छ, डेथ ट्र्याप के हो? यसलाई सार्वजनिक बहसको विषय बनाइयोस्। यसलाई काम छैन भने नलियोस्। अहिले जुन एउटा समाजमा मैले देख्छु यो राजावादी टोलीहरू थिए,
राज संस्थावादी टोलीहरू जो राष्ट्रवादी टोली भन्छु म यिनीहरूलाई, यिनीहरू अहिले चुप छन्। किन चुप गराइएको छ मलाई थाहा छैन। यिनीहरूले एमसिसीको विरुद्धमा अहिले बोल्न छोडेका छन्। यो भारतको यो किताबको विरुद्धमा के अरे कोही पनि बोलेका छैनन्। यो कसले कुन शक्तिले चुप गराइएको छ? मलाई लाग्छ पहिला ओलीको पालामा प्रधानमन्त्री हुँदा मोटरसाइकल र्याली गरेर दुनियाँ खर्च गरेर हिँड्दाखेरि कुनै शक्तिले यही केपी ओलीको विरोध नगर्नु, हिन्दू धर्म पनि ल्याइदिन्छ राजा पनि ल्याइदिन्छ भनेर जुन डिफ्युज गरेर त्यतिखेर लप्पो खुवाइयो। अब अहिले यसै गरेर कुनै शक्तिले यो देशमा एमसिसीको विरोध नगर, यो भारतको यो किताब छाड्यो नि चुप लाएर बस भन्ने कहाँबाट निर्देशन भइरहेछ? एउटा दुर्भाग्य हो। तपाईहरूले राष्ट्रको लागि बोल्नुहोस्। र अर्को कुरा अन्तमा मैले भने यो देशको न्याय मर्यो। यो देशको प्रधान न्यायाधीशदेखि न्यायाधीशहरूलाई इस्वीसम्म 2004-05 रुवान्डामा लगाएको तपाईँको अभियोग लगाएर त्यहाँ 700-800 न्यायाधीश बर्खासी गरिएको छ। यी पार्टीका झोलेहरूलाई बर्खासी गर्नै पर्छ। देशमा न्याय मर्यो। यो मन्त्रीसँग साट्ने, उसँग साट्ने, तपाईँको विभिन्न नियुक्तिसँग साट्ने, दण्डसँग साट्ने, उसँग साट्ने यी पार्टीका झोलेहरूले देश मारे। मेरो देशमा एउटा न्याय मर्न हुँदैन। न्याय मर्यो भने देशको तपाईँको एउटा मनोबल मर्नेछ, देश मर्नेछ देशमा। त्यो भएको हुनाले म फेरि पनि भन्छु, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो न्यायालयलाई रवान्डामा गरेको जस्तै यो बर्खासी गरेर नयाँ तपाईँको एउटा जेनेरेसनले देशमा फेरि न्याय दिनु र फेरि अन्तमा मैले इन द सुपर लास्ट म भन्छु, हामी सब नेपालीले यो रञ्जित रेको यो किताब काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइज भन्ने किताब, यसलाई बहिष्कार गरौँ, यसका पछि नलागौँ। यसका जुन चाहिँ यसको आन्तरिक बुद्धि छ, एउटा भारतको आन्तरिक इच्छालाई यसले रिफ्लेक्ट गरेको हो। उसले आफ्नो देशको लागि लेखेको र यस्ता तपाईँको इडियट्सहरूले जुन नेपाल भारत सम्बन्धलाई बिगारेको छन्, हाम्रो सोभरेन्टीलाई यिनीहरूले चाहिँ च्यालेन्ज गरेका छन्, यसले हामीले विरोध गर्दै जानुपर्छ। यो कुनै पनि राष्ट्रको हाम्रो विरोध होइन। मेरो देशको नेपालको हाम्रो माया हो यो, होइन भने तपाईँ हामीले बाँचेको के अर्थ रह्यो र मैले पेन्सन खाएको के अर्थ रह्यो? यति भन्दै मैले मेरो केही भनाइ राखेँ। जय नेपाल। धन्यवाद। मित्र राष्ट्र भारतसँग हाम्रो समुद्र सम्बन्ध हामी राख्न चाहन्छौँ, आउटस्ट्यान्डिङ रिलेसनसिप राख्न चाहन्छौँ। तर हाम्रा शासकहरूले के गर्दै भन्दाखेरि उनीहरू दुविधामा भए, उनीहरू लम्पसारवादमा उनीहरूले विश्वास गरे, उनीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि इन्डिया नेपालको रिलेसन व्याख्या गर्न थाले। त्यसको कारणले हाम्रो मित्र राष्ट्र भारतले हामीलाई हेपेको छ। हाम्रा उसले यति मात्र होइन, यो किताबमा मात्र होइन, उसले यसको कोर कुरा के भन्न खोजेको छ भने 1949 को भुटान ट्रिटी सर नेपाल पनि त्यही अनुसार चल्न सक्यो भने यो हाम्रो रिलेसन असाध्यै राम्रो हुन्छ भनेको छ। हाम्रो राष्ट्रियतामाथि मित्र राष्ट्र भारतले हामीलाई प्रहार गरेको छ। यो प्रहार किन गर्यो भन्दाखेरि यो हाम्रो निकम्मापनको कारणले, हाम्रो बेमानीको कारणले। आज हेर्नुहोस् त, नेपाल सरकारले यो किताब पब्लिस भएको 15 दिन कति भइसकेको छ। नेपाल सरकार मौन छ, नेपाल सरकार मौन छ, नेपालका शासकहरू मौन छ, नेपालमा ठुलो डिप्लोम्याट्सहरू नेपालका मौन छन्। यसको अर्थ के हुन्छ भन्दाखेरि हामी हाम्रो कमजोरीको कारणले भारतले हामीलाई हेपेको छ। अहिले हेर्नुहोस् राष्ट्रको स्थितिहरू 70 ठाउँमा चाहिँ बोर्डर इन्क्रोचमेन्ट भइरहेको छ। हाम्रो कालापानी लिपुलेख हाम्रो चाहिँ के त भन्दाखेरि उनीहरूले चाहिँ उनीहरूको चाहिँ हस्तक्षेप छ। अहिले सेन्ससमा हामी जान सक्दैन। नेपाल सरकारले त्यहाँ भारतको अनुमति, आफ्नो भूमिमा कसैको अनुमति चाहिन्छ त्यहाँ पठाउनको लागि। यी सबै कारणले गर्दाखेरि हामी हेपिएका छौँ। हामी हाम्रो सार्वभौम सत्ता, हाम्रो राष्ट्र, हाम्रो अखण्डता, हाम्रो स्वाधीनतालाई हामी सबैले जोगाउनु पर्दछ। यसको लागि अब हामी 3 करोड नेपाली दाजुभाइ, नट ओन्ली पूर्व सुरक्षा कर्मीहरू मात्र होइन, सम्पूर्ण नेपालीहरू एकजुट भएर यी लम्पसारवाद पर्सनालिटीहरूलाई विस्थापित गर्नुपर्छ
भारतसँग फ्र्याङ्कली कुरा गर्नुपर्छ, स्पष्टसँग कुरा गर्नुपर्छ। एउटा हामी स्वाधीन एउटा चाहिँ सोभरिन नेसनको हिसाबले हामीले कुरा गर्न सक्नुपर्छ। यदि त्यो कुरा गर्न सकेनौँ भने भारतले यो अहिले त भुटान यो अहिले त यो रञ्जित रेको मात्र भनाइ होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसमा रञ्जित रेले पहिलाका चाहिँ एम्बेसडरहरूको पनि ओपिनियन लिनुभएको छ। रञ्जित रेले पहिलाका उहाँका नेपालका पनि धेरै मान्छेहरूको ओपिनियन लिएर यो किताब लेख्नु भएको छ र यसमा अप्रुभल मेरो आफ्नो पर्सपेक्टिभबाट मेरो आफ्नो सोचाइबाट मैले देखेको के छ भन्दाखेरि यसमा भारत सरकारको पनि यसमा यो पब्लिस हुन सहमति भएको छ। यसमा हामीले दुविधा हुनुपर्ने केही पनि छैन। त्यसकारणले अब हामी एकजुट भएर यसको हामीले विरोध गर्नुपर्छ, शान्तिपूर्वक विरोध गर्नुपर्छ। हेर्नुहोस् त उनीहरूले माइक्रो म्यानेजमेन्टमा हेर्नुहोस् त हाम्रा शासकहरू द्वैत चरित्र हेर्नुहोस्। नारायण काजी श्रेष्ठजीको चाहिँ उहाँले कुरा लेख्नु भएको छ, त्यसपछि विमलेन्द्र निधिजीका कुराहरू लेख्नु भएको छ, नेपाल प्रहरीका पोटेन्सियल हुनेवाला सङ्गठन प्रमुखहरूको चाहिँ कुराहरू लेख्नु भएको छ। यो जस्तो दुर्भाग्य के हुन सक्छ? यो उहाँले लेखेको कुराहरूमा यो नेपाल प्रहरीका विमलेन्द्र निधिजीको त्यसपछि नारायण काजी श्रेष्ठजीको जुन दुई चरित्र हो त्यो यथार्थ हो। त्यसमा जसले जे स्टेटमेन्ट दिएर खण्डन गरे पनि त्यसमा कुनै तुक छैन। यी सबै कारणले गर्दाखेरि हामी हेपिएका छौँ, हामी चेपुवामा परेका छौँ र अब हामी सङ्गठित हुनुपर्ने अवस्था आइसकेको छ। नत्र भुटान होइन आदरणीय दाजुभाइहरू, त्योभन्दा खतरनाक सिक्किम हुने सम्भावना बढी छ। यही अवस्था यथास्थितिमा रहने हो भने यही लम्पसारवाद बेमान भ्रष्टाचारी कुशासनमा व्याप्त शासकहरूलाई तपाईँ हामीले फेरि चुनेर फेरि त्यो ठाउँमा पुऱ्यायो भने हामीले आँखामा आँखा जुदाएर भारत मित्र राष्ट्र भारत मात्र होइन मित्र राष्ट्र चाइना अरू वाइडर वर्ल्डसँग हामीले कुरा गर्न सक्दैनौँ। त्यसै कारणले यसको हामी शान्तिपूर्वक हामीले यसको विरोध गर्नुपर्दछ। र अर्को एउटा कुरा लिडरसिप, पोलिटिकल लिडरसिप, सबभन्दा ठुलो पोलिटिकल लिडरसिप क्वालिफाइड हुनुपर्छ। अनक्वालिफाइड पोलिटिकल लिडरसिपलाई हामीले माथि पुऱ्याएपछिको यस्तो अवस्था हो। मैले देखेको छु काउन्टर पार्ट मिटिङ्सहरूमा मैले गरेका छु। इन्डिया नेपाल रिलेसनसिपमा मैले बोलेको छु, इन्डिया चाइना रिलेसनसिपमा म सहभागी छु। हाम्रा पोलिटिकल लिडरहरू इन्लाइटेड नै छैन, जानकारी नै छैन, अनेस्ट नै छैन। उनीहरू के छ भन्दाखेरि कसरी आफ्ना शासकहरू कसरी आफ्नो कुर्सी जोगाउनको लागि मित्र राष्ट्र भारत मित्र राष्ट्र चाइनाको शरणमा पर्छन्, लम्बसार पर्छन्। यसमा हामी सचेत हुनुपर्दछ। र मित्र राष्ट्र भारतले हामीलाई गरेको अन्यायहरू धेरै छ। यहाँ मैले धेरै समय लिन चाहन्न। यो माओइस्ट इन्सर्जेन्सीमा पनि उहाँहरूले भनुन् नभनुन् उहाँहरूकै कारणले गर्दाखेरि अहिले हाम्रा हिमालजीहरू हेर्नुहोस् त्यो उसमा चाहिँ डिफ्रेन्टली एभल्भ भएर त्यहाँ बस्नु परेको छ। उहाँहरूले नै सेल्टर दिएको हो, यो यथार्थ हो। तर उहाँले त्यो सेल्टर दिएको भन्न सक्ने हैसियत उहाँले राख्नु भएको छैन। यस्ता कुराहरू धेरै छन्। र अन्तमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रोस्टमबाट फेरि एउटा कुरा भन्न चाहन्छु। सबभन्दा ठुलो कुरा हाम्रो राष्ट्रियता हो। हाम्रो राष्ट्रियतामा कम्प्रोमाइज हुँदैन। र अहिलेकै अहिलेकै शासकहरूलाई तपाईँ हामीले फेरि झुकेर हामीले आगामी इलेक्सनमा भोट दियौँ भने यही अवस्था हुन्छ। अब भुटान होइन उनीहरूको आशय एउटा, उनीहरूले भनेको एउटा म पढेर सुनाउँछु। एउटा 1950 treaty could be amended along the lines of the revised Bhutan treaty. Revised Bhutan treaty यसको अर्थ के हो? कति गम्भीर कुरा छ। खै नेपाल सरकारले बोले। अब यस्तो नेपाल सरकारले अब हाम्रो राष्ट्रियता जोगाउन गर्न सक्छ भन्नेमा हामी विश्वास गर्ने, हामी चुपो लाएर बस्ने, हामीले विवेक प्रयोग नगर्ने। सबभन्दा ठुलो कुरा राष्ट्रियता हो। राष्ट्रियतामाथि हाम्रो के त भन्दाखेरि चाहिँ प्रहार भएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसैले राष्ट्रियता जोगाउनुको लागि तपाईँ हामी सजग हौँ, अगाडि बढौँ र यस्ता बेमान लम्पसारवाद पर्सनालिटीहरू, अझ भन्नुपर्दाखेरि पेरोलबाट महिनावारी खाने पर्सनालिटीहरूलाई कानुनको दायरामा ल्याएर काम गर्न सकौँ। यति भन्दै अहिले हजुरहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय सुशासन। म अहिले प्रश्नको जवाफ दिन्न।
अहिले भर्खरै डिआई साहबले भन्नुभयो यहाँ पूर्व सुरक्षाकर्मीले मात्र होइन, यहाँ 3 करोड नेपालीले राष्ट्रको सुरक्षा गर्न ढिला भइसक्यो। देश डुब्न लागिसक्यो, देशलाई बिक्री गरिसके। त्यसैले जागुस पूर्व सुरक्षाकर्मी, सम्पूर्ण पूर्व सुरक्षाकर्मी लगायत 3 करोड नेपालीलाई आह्वान गर्नुभएको छ। त्यसै गरी आज यो बहस चलाइरहँदा नेपाललाई भुटानी मोडलमा किन नलाने, यो ढिला भइसक्यो भनेर बहस चलाइरहँदाखेरि नेपालको सरकार, नेपालको परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय के बेखबर छ? के उहाँहरूको संलग्नता छ? यसलाई यो गम्भीरतापूर्वक लिनुपर्ने अवस्था छ। त्यसैले यसै विषयमा, यसै सन्दर्भमा पूर्व सुरक्षाकर्मी परिषदसँग, नेपालसँग आबद्ध भारतीय पूर्व सैनिकका हाम्रा सदस्यज्यूले, केन्द्रीय सदस्यज्यूले लेखेर पठाउनु भएको, सल्लाहकारज्यूले लेखेर पठाउनु भएको एउटा मन्तव्य अथवा विज्ञप्ति पढेर सुनाउन चाहन्छु। डाक्टर श्री लक्ष्मीकान्त पाण्डे, पूर्व सुरक्षाकर्मी परिषद नेपालका सल्लाहकार तथा अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घका अध्यक्ष, नेपाल ऋषिमुनिहरूको साधना स्थल एवं तपोभूमि हो। सृष्टिको प्रारम्भदेखि आजसम्म कसैको अधीनमा नरहेको स्वतन्त्र राज्य, अविभाज्य, सार्वभौम सम्पन्न राष्ट्र हो। नेपाल वीर गोर्खालीहरूको देश हो। तर जबदेखि गणतन्त्रको उदय भयो तबदेखि यहाँ विभिन्न खाले राजनैतिक विकृति र विसङ्गति बढ्दै गइरहेको छ। जुनसुकै पार्टीको सरकार आए पनि राष्ट्रिय स्वार्थतर्फ ध्यान पुगेको छैन। नेताहरू सावधान। हामी पूर्व सुरक्षाकर्मीहरूले निगरानी गरिरहेका छौँ। अब हामी चुप लागेर बस्नेवाला छैनौँ। राष्ट्रिय नेतृत्वको जिम्मा लिएर सत्तासीन नेताहरूले राष्ट्रको संरक्षण गर्नुको सट्टामा नातावाद र कृपावादको मात्र संरक्षण गरिरहेको देखियो। खबरदार। अब दिन यस्तो दिन आउँदैछ कि हामी पूर्व सुरक्षाकर्मीहरूले राष्ट्रिय नेतृत्व आफ्नो हातमा लिएर राष्ट्र विकास कसरी गर्न सकिन्छ भनेर उदाहरण देखाउन तत्पर छ र सक्षम छौँ। होसियार। सकेसम्म नेताहरू आफै सुध्रिनुहोस्, होइन भने योभन्दा धेरै हामी सहन सक्दैनौँ। अब नेपाली जनताले नेताहरूको भाषण र शासनको मूल्याङ्कन गरिरहेका छन्। सतर्क बनौँ। डाक्टर लक्ष्मीकान्त पाण्डे, पूर्व सुरक्षाकर्मी परिषद नेपालका सल्लाहकार तथा अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घका अध्यक्ष, पूर्व सुरक्षाकर्मी परिषदका सदस्य तथा घाइते अपाङ्ग सङ्घ सुरक्षाकर्मी सङ्घका उपाध्यक्ष श्री हिमाल अर्यालज्यूलाई अनुरोध गर्दछु। तपाईँको पूर्व सुरक्षाकर्मी परिषद सङ्घ नेपालले आयोजना गरेकोमा चाहिँ यस पूर्व सुरक्षाकर्मी परिषदका अध्यक्षज्यू, त्यसै गरी डाक्टर जनरल प्रेमसिंह बस्नेतज्यू, भर्खर मात्र डिआइजी रमेश खरेलजी बाहिरिसक्नु भएको छ। त्यसै गरी यहाँ पूर्व सुरक्षा परिषदका सम्पूर्ण पदाधिकारीहरू, पत्रकार मित्र बन्धुहरू, मिडिया कर्मीहरू र यहाँ हलमा चाहिँ यस रिपोर्टर्स क्लबमा चाहिँ उपस्थित हुने सम्पूर्ण विशिष्ट व्यक्तिहरूमा म घाइते तथा अपाङ्ग भूगो सुरक्षाकर्मी सङ्घको उपाध्यक्षको हैसियतबाट हिमाल अर्यालको नमस्कार अथवा न्यानो अभिवादन टक्राउन चाहन्छु। सुन्छु अहिले भर्खरै पनि बोल्दै जानुभयो, मिडियाहरूमा पनि सुनिन्छ, भारतका पूर्व राजदूत रञ्जित रे नेपालमा जब भिजिट गर्नुहुन्छ नेपालको राजनीतिक उथुल पुथुललाई लिएर उहाँहरूको बढी चासोको विषय बन्ने गरेको छ। लाग्छ देश परिवर्तनको विषयमा र राजनीतिक दलहरूको जुन एउटा खिचातानीले गर्दाखेरि जुन 10 वर्ष द्वन्द्व भयो, आज धेरै मान्छेहरू अपाङ्गता भएका छन्, आफ्ना खुट्टा गुमाएका छन्, आँखा गुमाएका छन्, कतिपय बेसहारा बनेका छन्, परिवार गुमाउनु परेको छ, कतिपयको काख रित्तिएको छ, कतिपयको सिन्दुर पुछिएको छ, कतिपय विस्थापित भएका छन्। यही हो परिवर्तनको नाममा चाहिँ नयाँ नेपाल बनाउन खोजेको यही हो। र सुनिन्छ कता कता भुटानीकरण हुँदैछ गरे। यो भुटानीकरणले के नेपाली जनताको लागि, 3 करोड जनताको लागि यिनीहरूले भुटानीकरणले के साँच्चीकै नेपालको अस्तित्व रहन्छ त? जुन सुगौली सन्धिपछि राष्ट्रियता, एउटा अखण्डता जुन बिचमा चाहिँ नेपालको चाहिँ परिवर्तन
जुन थिए त्यो सपनाहरू केही राजनीतिक दलहरूले पुर्याउन सक्छन् त र अझै पनि परिवर्तन गर्ने नाममा चाहिँ नेपाललाई चाहिँ कसरी हुन्छ खण्ड खण्डमा विभाजित गर्न खोजिएको छ। यो कदापि हुन सक्दैन। यस सुरक्षाकर्मी परिषददेखि लगायत विभिन्न सुरक्षा निकायहरूलाई चाहिँ जुन एउटा मनोबलका साथ अगाडि बढ्दा बढ्दै पनि राजनीतिक दलहरू किन उदासीनतामा लागिरहेका छन् र किन त्यो वैदेशिक हस्तक्षेप भइरहेको छ। जनताहरू भोकभोकैले मरिराखेका छन्, सिमानाहरू मिचिराखेका छन्, सिमानामा जनताहरू कति पीडित भएर लड्नु परिरहेको छ। सरकारले के हेरेर बसिरहेको छ। यस्ता कुराहरूको लागि हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ र अझै पनि योभन्दा अगाडि राष्ट्र बचाउनको लागि जुन 10 वर्षमा जुन हामी एउटा राष्ट्रियता बचाउन र राज्यकोबाट एउटा राज्य बचाउनको लागि जुन आहुति दिन सकियो, जुन कि म आफै उदाहरण छु। आज व्हिलचेयरमा बस्न बाध्य भएको छु 24 वर्षको उमेरमा। अझै पनि राष्ट्रियतामाथि कुनै पनि आँच आउने काम गरिन्छ भने हामी अपाङ्गता भए पनि लट्ठी बैशाखी टेकेर भए पनि हामी उनीहरूको प्रतिकार गर्न हामी कहिले पनि पछाडि बढ्ने छैनौँ। र यस्तै राजनीतिकहरूको पहुँचले गर्दाखेरि आज उनीहरू विलासिताका जीवनमा बाँचिरहेछन् भने जनता सधैँभरि गरिब र दुःखमा मात्र बाँच्नु परेको बाध्यता बनाइएको छ। अब आउने दिनहरूमा यस्ता गतिविधि भयो भने हामी 3 करोड नेपालीहरू एक साथ एक ढिक्का भएर यिनीहरूको विरोधमा लाग्नुपर्छ र हाम्रो अहिले आवश्यकता भनेको हामीलाई एउटा प्रखर लिडर नेपालको नेतृत्व हुने तहको व्यक्ति चाहिएको छ भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। हिमाल अर्यालज्यू आफ्नो महत्त्वपूर्ण भनाइ र देशप्रेमप्रति आफ्नो भावनालाई उजागर गरिदिनु भएकोमा पूर्व सुरक्षाकर्मी परिषद नेपाल आभार व्यक्त गर्दछ। आज यसै गरी यस्ता कैयौँ टुहुरा विधुवा विशेष गरी सुरक्षाकर्मीहरूका प्रहरी सेनाका घाइतेहरू र विधुवा र टुहुराहरू छन्। यो देशमा जुन किसिमको कथित युद्ध लडियो, कथित यही भुटानीकरणको लागि यो युद्ध 2052 फागुन 1 को रचना भएको रहेछ भनेर अहिले प्रमाणित हुँदैछ। र हिजो केही जनयुद्धको कथित नायक भनिने हिजो प्रचण्डज्यूले हिजो त्यहाँ गएर भन्नुभयो, हामी भारतले पालेको होइन, भारतले तालिम दिएको होइन, भारतले रासन खुवाएको होइन। यो कुराको आजको यो किताबबाट पूर्व राजदूत रञ्जित रेले लेखेको किताबबाट हामीले सफाई पाएको छौँ भनेको छौँ। खबरदार, कुनै पनि व्यक्तिगत रूपमा रञ्जित रेलले लेखेको किताबबाट सफाई पाउनु हुने छैन। हामीसँग पूर्व सुरक्षाकर्मीहरूसँग, नेपाली नागरिकसँग त्यसको रेकर्ड छ, त्यसको दुनियाँ प्रमाणहरू छन्। सक्नुहुन्छ भने मैले देखेको दरबार भन्ने किताबमा लेखिएको छ, तपाईँको सप्रमाण तिथि त्यसलाई मुद्दा हाल्न सक्नुहोस्। होइन भने हामीले सफाई पायौँ। अहिले समाजमा एक किसिमको हल्ला चलाइएको छ, एक किसिमको इल्युजन खडा गरिएको छ। हामी चाहिँ भारतबाट सञ्चालित भनेर, हामी भारतबाट सञ्चालित होइनौँ भनेर जुन किसिमको हिजो त्यहाँ सफाई पेश गर्ने त्यो किताबको सन्दर्भमा अन्तर्क्रिया कार्यक्रममा गएर जुन प्रचण्डजीले जुन बोल्नुभयो, त्यसको कुरा तमाम यो 3 करोड नेपालीले पत्याउने छैनन् र आम नेपालीलाई त्यो उक्त कुरा नपत्याउनु हुन र त्यो असत्य साबित हो भनेर भन्न चाहन्छु। अब कार्यक्रम अगाडि बढाउन चाहन्छु। अब आसन ग्रहणको क्रमलाई पनि जोड्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा पूर्व सुरक्षाकर्मी परिषदका सदस्य श्री रमेश राजगिरीज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यसै गरी मैले यहाँ नाम भुले होला, अन्य केन्द्रीय पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ भने आसन ग्रहण गरिदिनु हुन अनुरोध। अब म मन्तव्यको क्रममा तिर लाग्दैछु। अब यसै गरी आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन पूर्व सुरक्षाकर्मी परिषदका सदस्य श्री विक्रम पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। म विक्रम पाण्डेको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउँछु। स्वीकार्नुहोस्। धन्यवाद। सबभन्दा पहिला देशमा जुन किसिमको बर्खाको समयमा हिमाल र पहाड, अहिले बेमौसमीको समयमा तराईतिर जुन किसिमको जनधनको क्षति भएको छ, यो क्षतिप्रति अहिलेको भन्नै पर्दा प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणाज्यूको
सृष्टिको आधारमा चलेको शेरबहादुर देउपाजीको सरकारले यसमा गम्भीरतापूर्वक ध्यान दियोस् र क्षतिपूर्तिको लागि किसानहरूलाई जति किसिमको बाली नाली बिउ मल जति किसिमको जे दिनुपर्छ त्यो तुरुन्त लागू गरोस् भन्ने कुरा हामी सम्पूर्ण पूर्व सुरक्षाकर्मीहरूले यो अनुरोध गर्न चाहन्छौँ। अब देशमा जुन किसिमको राजनीतिक माहौलको स्थिति अहिले देशको स्थिति देख्दाखेरि हामी 3 करोड नेपालीलाई एउटा देश कता जाने हो के हुने हो भन्ने कुरा सबैलाई एउटा राष्ट्रभक्त सिपाहीको नाताले गर्दाखेरि सबैलाई मन खुलतुल भइरहेको छ। जो मान्छे सडकमा आएर विरोध गर्न चाहन्छ, चाहे त्यो सिभिल होस्, चाहे सेनाको होस्, चाहे प्रहरीको होस्, चाहे जुनसुकै होस्, त्यो एउटा देशको सिपाही हो। हामीले त्यही संज्ञा दिन थालेका छौँ। अब देशमा जुन किसिमको यो अनेक किसिमको एमसीसीको र पूर्व राजदूत रञ्जित रेले दिनुभएको वक्तव्य लगभग 15 दिन मात्र भएको छ। यसमा अहिले नेपाल सरकारले कुनै पनि त्यसको प्रतिवेदन नगरेको र त्यसमा सचेत पनि नगरेको कारणले गर्दाखेरि कतै यो सरकारको चाहिँ त्यतैपट्टि ध्यान गएको भन्ने हामी पूर्व सुरक्षाकर्मीको सम्पूर्ण ध्यान आकर्षण गएको छ। खबरदार, तपाईहरूलाई हामीले बारम्बार भनेका छौँ, यो देश कसैको बाउको लाल पूर्जा होइन। यो देश हाम्रा वीर पुर्खाले लडेर, खुकुरी र तरवारले लडेर 200-300 वर्षका वीर योद्धाहरूले बनाएका देश हो। त्यही मातृभूमिमा टेकेर आज हामी स्वच्छ नेपालीको छोरो भएर हिँड्न पाइएको छ। आज केही व्यक्तिहरू राजनीतिकका गुटबन्दी बोकेर देशलाई जुन किसिमको बाटो लिएर जाँदै हुनुहुन्छ, त्यो तपाईहरूको आफ्नै पर्दाफास भएको तपाईहरूले आफैले अनुभव गर्नुभएको छ। म प्रश्न गर्न चाहन्छु, हालका सरकार प्रधानमन्त्री शेरबहादुर देउपाजीलाई म प्रश्न गर्न चाहन्छु, केही महिना अगाडि मात्र तपाईँले जनगणना गर्नुभयो। लिपुले दुरिया काला पानी र लिपुलेमा चाहिँ तपाईँले जनगणना गर्नुभयो, किन गर्नु भएन त्यहाँ जनगणना? केही दिन अगाडि मात्र, केही महिना अगाडि मात्र नेपाली काङ्ग्रेसको महाधिवेशन र गाउँपालिकाको महाधिवेशन भयो। किन त्यो इलाकामा गाउँपालिका महाधिवेशन किन गर्नु भएन तपाईँहरूले? किन नेपालको गर्नुभयो? किन त्यहाँ गएर गर्नु भएन? अहिले केही दिन अगाडि मात्र नेपाल कम्युनिस्ट पार्टी एमाले पनि गाउँ विकास अधिवेशन र एमालेको चाहिँ अधिवेशन आउँदैछ। त्यसमा पनि तपाईहरूले अहिलेसम्म किन गएर त्यहाँ अधिवेशन गर्नुहुन्न? किन गएर तपाईँले त्यहाँ जनगणना गर्नुहुन्न भन्दै यस्ता कुराहरूमा गम्भीर ध्यान आकर्षण गर्नलाई म पूर्व सुरक्षाकर्मीको हैसियतले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसमा हामीले एमसीसीको बारे म एमसीसीमा प्रस्तुत हुन चाहन्छु। एमसीसीको बारे हामीले बारम्बार सुनेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउपाले आफ्नै भिडियोबाट, आफ्नै वक्तव्यबाट भन्नुभएको छ, 3 करोड 79 जना नेपालीले एमसीसी विरोध गरे तापनि हामी एमसीसी पास गर्छौँ भनेर भन्नुभएको छ। खबरदार, खबरदार प्रधानमन्त्री शेरबहादुर देउपाज्यू, तपाईँलाई खबरदार गर्न चाहन्छौँ हामी आज। यदि हामी अब ग्राउन्डमा आइसकेपछि, हामी सडकमा आइसकेपछि, हामी सिंहदरबारको गेट र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको गेटमा हामी सुत्ने छौँ। हाम्रो छातीमाथि तिम्रो गाडीको चक्का लिएर जाऊ अनि एमसीसी पास गर्नुपर्छ, के पास गर्नुपर्छ पास गर। तर हामी अब छोड्नेवाला छैनौँ। यस्ता वक्तव्यहरूलाई तुरुन्त के हो कसो हो तपाईँले आफै अध्ययन गर्नुहोस्। 72-73 पानाको चाहिँ एमसीसी छ, त्यसमा तपाईँहरूले किन चाहिँ त्यसलाई अध्ययन गरेर नेपालीमा उल्था गरेर किन नेपाली जनतालाई चाहिँ ल्याउन सक्नुहुन्न? तपाईँहरूले हावामा चाहिँ एमसीसी पास गर्ने भनेर चाहिँ तपाईँहरूले यो बारम्बार राष्ट्रघाती सम्झौता, यति आर्थिक सहयोग थियो भने किन तपाईँहरूले संसद टेबलमा लान पर्यो? कुन मन्त्रालय अन्तर्गत आएको थियो त्यही अन्तर्गत अनुसार चाहिँ तपाईँहरूले त्यसमा लिएर जान पर्थ्यो। यो सैनिक सहयोग भएको कारणले गर्दाखेरि यो एमसीसीमा खबरदार गर्न चाहन्छु। अब यस जुन 15 दिन अगाडि पूर्व राजदूत रञ्जित रेले लेख्नु भएको कुरा हाम्रा पूर्व वक्ता डीआईजी रमेश खरेलज्यूले यसलाई प्रष्ट पारिसक्नु भएको छ। यसलाई हामीले धेरै बयान पनि गर्नु पर्दैन र जुन किसिमको यो एउटा देशलाई एउटा भुटानीकरण बनाउनलाई
ढिलो भइसक्यो, नेपाललाई भुटानीकरण बनाउन ढिलो भइसक्यो भन्ने जुन किसिमले उहाँले वक्तव्य दिनुभएको छ, यो गम्भीरतापूर्वक म नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। तपाईले यो छिटोभन्दा छिटो नेपाली जनतालाई चाहिँ यो जानकारी दिन पर्यो। किन तपाईले यसको छानबिन गर्नुहुन्न? किन तपाईले यसलाई प्रश्न गर्न सक्नुहुन्न? किन तपाई सधैँ लम्पसारवादी भनेर हिँड्नुहुन्छ? नेपाललाई किन यस्तो गर्दै हुनुहुन्छ? जनतालाई किन यसरी दुःख दिँदै हुनुहुन्छ? जसले जे गरे नि, जसले जे बोले नि हुने हो यहाँ। त्यसकारणले नेपाल सरकारलाई हामी पूर्व सुरक्षाकर्मीको हैसियतले गम्भीरतापूर्वक हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। यो रञ्जित रेले जुन किसिमको आयोजना गरेर नेपाललाई छिटोभन्दा छिटो भुटानीकरण गराउनु पर्ने आदेश आएको छ, यसलाई छिटोभन्दा छिटो छानबिन आयोग होस् र नेपाली जनता सामु जाओस् भन्ने कुरा म प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यान आकर्षण गर्न चाहन्छु। र हामीले बारम्बार भनेका छौँ, हामी पूर्व सुरक्षाकर्मीका सम्पूर्ण गाउँ, पहाड, तराई, हिमाल जहाँ बसे पनि हामी अब एक भएर आउन पर्ने बेला आएको छ। हामीले देशलाई जोगाउनु पर्छ। हामी हिजो यही देश र यही देशमा, यही मातृभूमिमा रगत र पसिना दिएर हामी यही आहुति दिन्छौँ भनेर हामीले कसम खाएका छौँ। फेरि पनि हामीले त्यो दिन आउन पर्ने आइसकेको छ। अब हामी सम्पूर्ण गाउँ, टोल वासी, नहरदेखि लिएर सम्पूर्ण जसले जहाँ हेरिरहनु भएको छ, अब एक एक गरेर यसको विरोध गर्दै हामी एक हौँ भनी पूर्व सुरक्षाकर्मीहरूलाई म हार्दिक अनुरोध। राष्ट्रको लागि पसिना बगाइरहेको थियौँ, अब भोलिका दिनमा पनि राष्ट्र जोगाउनको लागि हामी बलिदानी दिन तयार हुनेछौँ। सम्पूर्ण पूर्व सुरक्षाकर्मीज्यूहरूलाई उहाँले भने जस्तै गरी आफ्नो ठाउँबाट जाग्नु हुन र हामीसँग जोडिएर पूर्व सुरक्षाकर्मी परिषद नेपालसँग जोडिएर देश जोगाउने अभियानमा सहभागी भइदिनु पनि म यसै सञ्चार माध्यमबाट, यसै कार्यक्रम माध्यमबाट हार्दिक अनुरोध गर्दछु। अब यसै गरी अब मन्तव्यकै क्रममा सामाजिक अभियन्ता श्री राजेन्द्र केशरी पाण्डेज्यूलाई अङ्ग्रेजीबाट आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Namaste. Good morning, ladies and gentlemen. I thank you very much, the organizer of this event, and I would like to thank all the participants and journalists and YouTubers. See, I saw this book, Kathmandu Dilemma, Resetting India-Nepal Ties, Ranjit Ray. The title is sufficient. It says everything. It says all about what? Resetting. Setting they did. They have been trying since 1948 when they got freedom from British. And for 1 year, Indians were busy in vacation, because they thought that they have their country, it's with them. So then they remembered 1948-49, that Nepal is important, very important, and they need it. They need water. See, we have 3 resources gifted by God. We have Khani, Pani, and Rapparetam. Mind, water, and tourism. What else? Fantastic. God gifted. India doesn't have that. And more than that, we have 8 peaks, Himalayan peaks, above 8,000 meters in Nepal. Another gift, that is water, okay? That is tourism, that is everything. So when they woke up, they wanted, Nepal. They always, disturb in different ways, and they were lucky because all of our youth leaders were in India. So it was easy for them to tap and do something here. So that is setting. They tried many setting. They tried to lure King Thiruvan, but we are so lucky. This country is blessed. There was a gentleman, King Mahendra, Prince Mahendra.
He was looking everything, checking. He saved Nepal. Otherwise, this Ray, he doesn't need this book. So Mahendra stopped all these things. That is setting. They tried many settings, so all failed. So they are now after resetting. See the word, setting and resetting starts here. Indians were all trained by British, the bureaucrats, the political parties, political people changes. But bureaucrats who is strong, trained by British as per their requirement. In India, British India, see the curriculum was such that all British. The British officers or clerks used to write, your most obedient servant, while writing. Servant, see, most obedient servant. Obedient servant. That's what they are. Nepal doesn't celebrate Independence Day. They celebrate. The mindset is such. They still think they are under British. That is the problem here. Thanks God, Mahendra was here to save Nepal. I remember a very interesting thing. When British were leaving India, 1947, one journalist asks, you guys are going with bags and baggages. The British viceroy says, no, we are still here. We are still here. How come? I said, look, your Prime Minister Nehru is more British, less Indian. See, more British, less Indian. So this is what Ranjit Ray. Really, he is right. He is in dilemma. He is not sure. See, the book is whole is, I found not worth reading. I flipped few pages, but I found not worth reading. See, the principle is love thy neighbors. Very simple and true. And what India does, misbehave your neighbors, disturb your neighbors, and try to loot the resources of the neighbors. That's the problem with India. And Indians, they should change this as soon as possible. There is another interesting, person I remember. It takes two to tango. If India wants to improve relation, they should be complying the same thing. They want one way. Tango is a dance. And in that dance, you always need two people. Like you want to clap, you need two. You can't clap with one hand. So, recently, yesterday I guess, in Bhairava, His Holiness Shankaracharya, very interesting. Shankaracharya said, if India wants to be safe, Nepal should be safe. Brilliant. If India, if India wants to be safe, then Nepal has to be safe. His Holiness Shankaracharya. He is right. Nepal has been a buffer zone for India, and it is doing the security of India without cost. So India saves a lot of money in security matters because Nepal is here. So once they disturb Nepal, they will be disturbing themselves, and I think they are not fooled. Okay? And this Ray type of person is, they try hard. They always try hard because they are political hitmen. They are trained, qualified, and this type of political hitman always hits. That's their profession, you see. They live by that. So I don't wonder, I'm not wondering about why he's doing all this because, you see, it takes two to tango to support them. Our leaders, I never call leaders, their so-called leaders are supporting them.
in promotion there and Minister of blah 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 what not that you all friends know properly. So Nepal government, see, it has been 15 days, doesn't say anything. What does that mean? What does that mean? Because I heard, I'm not sure, I heard yesterday evening that our, defense minister met Ranjit Ray Batis Putali, Dwarika's hotel. You see, a defense minister of Nepal meets a retired, ambassador. He is Mr. Ray. So this type of meeting, you see, he should be liable. We have many agencies. He should be liable and question why you visited him. This is funny. This is why Ranjit Ray comes to Kathmandu and he is able to write such book. Because the problem is we have a lot of Bibhisans here. Bibhisans who teach Nepal, who are teaching Nepal. Thank you very much. श्रीपाद महेन्द्रको पालामा पनि नेपाललाई विशेष गरी इन्दिरा गान्धीले भुटानी मोडलमा बस भनेर भन्दाखेरि म जीवित छौन्जेल म यो राष्ट्रलाई म कसैको अधीनमा रहन दिन्न, मेरो स्वतन्त्र राष्ट्र नेपाल हो भनेर जसरी महेन्द्रले बचाउनु भयो, संयुक्त राष्ट्रसङ्घमा नेपाल सदस्य राष्ट्रको रूपमा दर्ज भयो। त्यसपछि उनीहरूलाई धेरै गाह्रो भइरहेको थियो। स्वर्गीय राजा वीरेन्द्रको पालामा पनि पटक पटक यसकालका प्रस्तावहरू नआएका होइनन्। त्यसपछि वर्तमान ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई पनि ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई पनि यो प्रस्तावहरू पटक पटक आएका थिए। ढाकामा सार्क शिखर सम्मेलनमा पनि डाक्टर मनमोहन सिंह तत्कालीन प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री डाक्टर मनमोहन सिंहले यो प्रस्ताव गरेका थिए। त्यसपछि जुन संविधान सभाको चुनाव हुनुभन्दा पहिलो संविधान सभाको चुनाव हुनुभन्दा केही दिन अगाडि, केही महिना अगाडि आएर हामी संविधान सभा टारिदिन्छौँ, हामीसँग मिलेर जानुहोस्, नेपालको भुटानमा पनि जनता खुसी छन्, भुटानमा पनि राजा छन्, तपाईँ भुटानी मोडलमा बस्नुहोस्, यसरी मिलेर जाउँ भनेर प्रस्ताव आएको थियो। देशभक्त राष्ट्रप्रेमीका सन्तति, यो देशका राष्ट्र निर्माताका सन्तति ज्ञानेन्द्रले त्यो कुरा स्वीकार्नु भएन। उहाँले बरु म नेपाली जनता भएर रहन्छु, त्यस्तो खालको राजा रहन्न भनेर राजगद्दी आफ्नो सिर्फेस जनताको नासो जनतालाई भनेर बुझाएर जानुभएको थियो। यस्तो गम्भीर परिस्थिति छ, हामी आम नेपालीले बुझ्ने कि नबुझ्ने, सबै नेपालीलाई राष्ट्रको माया छ कि छैन, यो लाइभ प्रोग्राम हेरिरहनुभएका आम नेपालीलाई म पुनः विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अब मन्तव्यकै क्रममा अब पूर्व सुरक्षाकर्मी परिषदका हाम्रा चन्दागिरी नगरपालिकाका हाम्रा संयोजक हाम्रो रमेश राजगिरीज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हार्दिक अनुरोध गर्दछु। पत्रकार सम्मेलनको विषयमा हालको यो देशको राज्य व्यवस्था, राज्य सञ्चालन र प्रशासकहरूले गरेका उतार चढावहरू र राजनीतिकहरूबाट गरेका विविध स्वाधीनतामा चाहिँ आँच आउने कामहरू गर्ने यिनीहरू चाहिँ लड्को लागिरहेको छ। त्यो विषयमा एकदम अब भन्नु त धेरै नै छ, तर हाम्रो यस पूर्व सुरक्षा परिषदलाई सारथीको रूपमा र सँगै लैजानुपर्छ र हाम्रा बुलन्द आवाजहरू उठाउनुपर्छ भन्ने कुरामा हाम्रो यस पूर्व सुरक्षाकर्मी परिषद नेपाल माध्यमद्वारा हामी बहाल छँदाखेरि पनि हाम्रो जर्सा प्रेमसिंह बस्नेत इतिहासकार र अहिले हामी अवकाश प्राप्त भइसकेपछि पनि हामी सँगै छौँ र हामी सँगै भएकोमा हामी गर्व पनि गर्छौँ। त्यो गर्वलाई हामी तुइन दिँदैनौँ र हामी कसरी हुन्छ उहाँका चाहिँ गाइडलाइन, उहाँका चाहिँ
बुलन्द आवाजलाई हामीले चाहिँ नि मनन गरिरहेका छौँ। कसरी गरिरहेका छौँ भने पत्र पत्रिका मार्फत, तर यहाँहरूकै मिडिया मार्फतमा कसले के बोल्यो, कसले के भनिरहेछ भन्ने कुरा हिसाब किताबहरू भइरहेका छन्। के को माध्यमबाट भन्दै पनि मिडियाकै मार्फतबाट, र नत्र पनि दूरदराजमा रहेका व्यक्तिहरूले यो आवाज सुन्नको लागि र थाहा पाउनको लागि, देशमा के भइरहेछ भन्ने कुराहरू त्यो थाहा पाउनको लागि यहाँहरूकै मिडिया मार्फत नै विशेष गरी जानकारी पाउने हो। र यो जानकारी पाउने क्रममा अब हामीले यो सुरक्षा परिषदले चाहिँ नि के को लागि यसरी चाहिँ अगाडि आइरहेको छ भन्ने कुराहरूमा मेरो लेभलबाट मैले जानेको र मैले बुझेको, मेरो ब्रह्मले के देखेको छ भन्दै पनि हाम्रो सारथीको रूपमा हाम्रा चाहिँ पूर्व डिआइजी साहबहरू, हाम्रा जज साहबहरू हुनुहुन्छ नै। हामी त्यतिकै आफ्ना कुराहरू हचुवाको भरमा त राख्दैनौँ, तर राज संस्थाको विषयमा यो गएको 2078 को इन्द्र जात्राको त्यहाँको चाहिँ सिनेरियोदेखिबाट हामीले धेरै कुराहरूलाई अलिकति अपडेट हुने मौका पाएका छौँ। र त्यो अपडेट हुने मौकामा हाम्रो यो दसैँ सकिए लगत्तै हाम्रो यो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन भएकोमा अझ यसलाई अझ उजागर गर्ने मौका पाएका छौँ। अन्य कुराहरू त छँदै नै छ, तर राज संस्था र राजावादी भन्ने कुरामा राज संस्था के हो र राजावादी के हो भन्ने कुराहरू मिडियाकर्मीहरूले नै छुट्याइदिनुपर्छ भन्ने लाग्छ मलाई। किनभनेदेखि पनि हामीलाई धेरै दुविधा बनाएको छ। कसले कसलाई के भन्यो भन्ने कुरा, कुन मिडियाले कसरी ढल्किरहेछ, कुन मिडियाले चाहिँ कता त्यसलाई इङ्गित गरिरहेको छ भन्ने कुराहरू बुझ्न गाह्रो भइरहेको छ। बुझाउने काम यहाँ मिडिया साथीहरूको काम हो। र अन्य कुराहरू त अब यही नै हो। अब अन्तिममा यो सुरक्षा परिषदले जति पनि भए गरेका यो नेपालको लागि, पहिला हाम्रो भूतपूर्व सैनिक सङ्गठन भनी थियो, अहिले आठवटा सङ्गठनबाट चाहिँ निर्माण भएको यो पूर्व सुरक्षा परिषद नेपालले बहाल छँदाखेरि के गरेर अब अवकाश प्राप्त भइसकेपछि पनि देशको लागि के दिन्छ भन्ने कुरामा विगतका दिनहरूले बताइसकेको छ। यति भन्दै मेरो आफ्नो कुराहरू यहीँ राखी अन्तिममा बिदा हुन्छु। नमस्कार। धन्यवाद पूर्व सुरक्षाकर्मी रमेश गिरिज्यू। यो खबरदारी गरौँ, सबैजना मिलौँ। पूर्व सुरक्षाकर्मीले पक्कै पनि पूर्व सुरक्षाकर्मीले यस्ता राष्ट्रियताको विषयमा, स्वाधीनताको विषयमा, सार्वभौमिकताको विषयमा खबरदारी गर्दै आएको छ र राष्ट्रहित विपरीतका कैयन कामहरू सरकारले गर्दा र कैयन समूहले, संस्थाले गर्दाखेरि यसले खबरदारी गर्दै आएको छ। यही कुरा भनेर जानुभयो। यो कुरा साँचो हो उहाँले भन्नुभएको। हामीले धेरै खबरदारीहरू गरेका छौँ। अब आगामी दिनमा हामीलाई धेरै चुनौतीहरू थपिएको छ। हामीले बलिदानी पनि दिनपर्ने दिनहरू आउन सक्छ। अब यसै क्रममा, मन्तव्यकै क्रममा पूर्व सुरक्षाकर्मी परिषद नेपालका केन्द्रीय कोषाध्यक्ष श्री रामचन्द्र पन्तज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस सभामा उपस्थित हुनुभएका सबै मेरा आदरणीय मित्रहरू अनि पत्रकार वर्गहरू, अब सबै कुराहरू मभन्दा अगाडिका वक्ताहरूले, अब डिआइजी साहब अनि हाम्रो चाहिँ सामाजिक कार्यकर्ता, त्यसपछि अरू अन्य साथीहरूले चाहिँ धेरै कुराहरू बोलिसक्नुभयो। अब खास मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, अब अहिले हाम्रो नेपालमा लिडरसिप जहाँ जे गए पनि कुरा कहाँ आउँछ भन्दाखेरि लिडरसिपमै आउँछ। अब अहिले हामीले गरेका छौँ चाहिँ अब के अरे चाहिँ इन्डियाको राजदूतको विषयमा उसले एउटा किताब लेखिदिएको छ, त्यसको चाहिँ नेगोसिएसन कसैले पनि गर्न सकेका छैन। नेपालमा गभर्मेन्ट छ कि छैन, त्यो नेगोसिएसन कसले गर्ने हो, त्यसलाई चाहिँ कन्ट्रोल मेकानिजममा कसले लाने हो। अब हामीले त एउटा सुरक्षाकर्मी परिषद, हामी एउटा खम्बा हो। हिजो पनि हामी लड्यौँ, आज पनि लड्यौँ।
हिजो हामीले कति दुःख गऱ्यौँ। यहीँ छन् भाइहरू, हामीले उनीहरूको चाहिँ एक दिनमा 3 चोटिसम्म पनि ड्रेसिङ गऱ्यौँ। अब अहिले चाहिँ प्रेमसिंह बस्ने चर्चा हुनुहुन्छ। अहिले उहाँको कति इम्पोर्टेन्ट छ, उहाँमा भएको दिमाग र उहाँमा भएको कार्यशक्ति अहिले नेपाल आर्मीले युज गर्न सक्थ्यो भने के हुन्थ्यो। अब हामीमा भएको चाहिँ जनशक्ति चाहिँ लिन सक्थ्यो भने के हुन्थ्यो। अब अहिले हामी हिजो हस्पिटलमा एउटा सिपाही थियौँ, अहिले हामी हस्पिटल म्यानेजर भएर बसेका छौँ। किन त युटिलाइज गरेन त नेपालले, गभर्मेन्टले किन गरेन? यसको मतलब भनेको के हो भने हाम्रो फेलर गभर्मेन्ट र नातावाद कृपावाद, जसले पनि हिजो यहाँ छन् घाइतेहरू, उसले भन्यो भने एउटा डाक्टर साहबलाई लेख्यो भने ल सर मलाई चाहिँ 1 किलो चाहिँ अनार लेखिदिन्थ्यो, अर्को बिरामीलाई लेखिदिन्थ्यो? लेख्दैन थियो। त्यो सबै यो नातावाद र कितावादले गर्दा मात्रै हामीलाई यस्तो भएको हो। त्यसले गर्दाखेरि अब हामीले गर्ने भनेको के हो भन्दाखेरि अब अहिले जुन देशलाई पत्रकार सम्मेलन हामीले गर्न खोजेको कारण चाहिँ के हो भन्दाखेरि सबैलाई समान होस्, सानो मान्छेदेखि ठुलो मान्छेसम्मलाई चाहिँ समान होस्, समान तरिकाले व्यवहार गरियोस्, समान तरिकाले चाहिँ शान्ति सेना पठाइयोस्, समान तरिकाले चाहिँ गरियोस्, समान तरिकाले चाहिँ डिसिमिनेसन नगरियोस् भन्ने मेरो कुरा हो। अरू कुरो मेरो केही पनि छैन। अब सरहरूले भन्नुहुन्छ। अब अहिले हामीले चाहिँ खास पत्रकार सम्मेलन गर्न खोजेको चाहिँ के हो भन्दाखेरि अब यो देशलाई हाम्रो चाहिँ अब भुटानीकरण गर्न खोजेको भन्ने अब सुनिएको छ। जुन भारतीय राजदूतले लेखेको एउटा बुक छ, त्यो बुकमा चाहिँ अब त्यसको एक्सप्लेनेसन चाहिँ सरहरूले गरिसक्नु भएको छ। अब त्योबाट बच्नको लागि अब हामी चाहिँ हिजो पनि एउटा योद्धा हौँ, अहिले पनि योद्धा हौँ। अब अहिले पनि हामीलाई परिआयो भने हामी लडाइँमा लड्न तयार छौँ, हामी जे गर्न पनि तयार छौँ। त्योबाट बचौँ र त्योबाट बचाउनको लागि हामीले के गर्नुपर्छ, कहाँ जानुपर्छ, गभर्मेन्टलाई कहाँ जानुपर्ने हो, कहाँ कुन ढोका ढकढकाउनु पर्ने हो, त्यो ढोकाहरू ढकढक्याउँ। त्यसपछि हाम्रा चाहिँ अब आगन्तुक अब सिनियर सरहरूलाई हामीले चाहिँ जानकारी गराएछौँ, पत्रकार मार्फत हामीले चाहिँ सबै कुराहरू गरिरहेछौँ हैन। त्यही चिजहरूलाई चाहिँ तपाईँहरूले चाहिँ अब कुन चिजलाई के गर्ने, कसरी ढल्काउने, कसरी गराउने, कुन मेसेजलाई चाहिँ कसरी गभर्मेन्टसम्म चाहिँ सही तरिकाले पुर्याइदिने काम गरिदिनु भयो भने सबभन्दा राम्रो हुन्छ भन्दै अब आगामी दीपावलीको शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद। आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा हो। हामी समग्र भारत र भारतका 1 अर्ब 30 करोड हिन्दू र अन्य भारतीय नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूको विरोधी होइनौँ। हामी हाम्रो स्वतन्त्रताको पक्षपाती हौँ। मात्र हामी भारतीय शासक र रञ्जित रे जस्ता कुपात्रको विरोधी हौँ। त्यस्ता कुतर्क गरेर जुन नेपालको सार्वभौमिकतामाथि धावा बोल्ने गरी जुन किसिमको विचार पस्केको किताब जुन लेखेको छ त्यसको विरोध गरेका हौँ। त्यो किताब जलाउनु पर्छ। र म यहाँ भन्न चाहन्छु, हामी धेरै पहिलादेखि हामी पञ्चशीलताको आधारमा चलेको मुलुक हौँ। हामीलाई कुनै मुलुक टाढा, कुनै मुलुक नजिक छैन। भलै हाम्रो मुलुकबाट, हाम्रो सार्वभौम मुलुकबाट, हाम्रो नेपालबाट कुनै पनि छिमेकी मुलुकको विरुद्धमा यो भूमि प्रयोग नहोस् भनेर हामी सचेत छौँ र हामी त्यसरी प्रयोग हुन दिने पनि छैनौँ। त्यसैले जुन किसिमले अपारदर्शी ढङ्गले अहिले आइरहेको जुन बिहारै छ त्यो पनि त्यसलाई पनि सार्वजनिक गरियोस् भनेर प्रमुख अतिथिज्यूले भन्नुभयो। यो पनि हामीले विषय उठान गर्नै पर्छ र हामी आगामी दिनमा यी कुराहरू बुलन्द आवाज साथ उठाउने नै छौँ। त्यसै गरी अब आज मुख्य विशेष गरी हामी के भन्न चाहन्छौँ भने यो जुन किसिमले नेपालको सार्वभौमिकतामाथि धावा बोल्ने गरी लेखिएको किताब बहिष्कार गर्नुपर्छ। यो किताब जलाउनुपर्छ, च्यात्नुपर्छ र यसको समग्र नेपालीले प्रतिकार गर्नुपर्छ। किनभने हामी यस्तो खालको उनीहरूले अहिले नेपालमा राष्ट्रता बिउतिन लागेको छ। नेपालको सार्वभौमिकताको सवालमा, नेपालको राष्ट्रिय स्वाधीनताको सवालमा, अस्तित्वको सवालमा राष्ट्रता अनिवार्य आवश्यकता देखिसकेपछि र केही मुलुकहरूले सपोर्ट गरिसकेपछि
नेपाली जनताहरू जागिसकेपछि राष्ट्र संस्था आउने देखेर विशेष गरी भारतीय कांग्रेस आएर स्वदेशी दलालहरूले बीचमा आएर एउटा चेसको गोटी चालेर एउटा राजालाई चेक दिँदैछन्। चेक दिएको हो, यो एउटा चेक दिएको भनेर भन्न चाहन्छौँ। यो कांग्रेस आएको षड्यन्त्र हो राष्ट्र संस्था फर्किन नदिनको लागि। खबरदार, हामीलाई त्यस्तो खालको राष्ट्र संस्था चाहिँदैन। त्यस्ता भुटानी मोडलको राष्ट्र संस्था जसको सार्वभौमिकता र स्वतन्त्रता हुँदैन, त्यसको गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय विदेशीले चलाउने गरी हामी त्यस्तो राष्ट्र संस्था कदापि र किमार्थ स्वीकार्य छैन। हामीलाई नेपाललाई राष्ट्र संस्था चाहिएमा नेपाली जनताले ल्याउने छन्, आवश्यकता भयो भने नेपाली जनताले प्रस्तावना गर्नेछन् भन्न चाहन्छु। अब यति भन्दै म यस कार्यक्रमबाट बिदा हुँदै आजको हाम्रो यस कार्यक्रमको समापन गरिदिनु हुन कार्यक्रमको सभापति हाम्रो पूर्व सुरक्षा कर्मी परिषद नेपालका केन्द्रीय संयोजक श्री केबी राउतजीलाई हार्दिक अनुरोध गर्दछु। हामीले किन यो कार्यक्रम गर्नु पर्यो? अचानक नेपालको सार्वभौम सत्तामाथिको खतरा जुन देखियो, त्यसका निमित्त हामी पूर्व सुरक्षा कर्मीहरू, हामी एकपटकको मात्रै पूर्व सुरक्षा कर्मी होइनौँ, हामी माथुन्जेलको सुरक्षा कर्मी हौँ। हामी चितामा नपुग्ने जेलसम्मको लागि हामी सुरक्षा कर्मी हौँ। हाम्रो त्यो देशप्रतिको दायित्व रहिरहनेछ। त्यसका निमित्त हामी राष्ट्र र राष्ट्रियताको सुरक्षाका निमित्त हामी कटिबद्ध छौँ। हामीलाई परिआयो भने हामी बलिदान, राष्ट्र र राष्ट्रियताका निमित्त बलिदानी दिन पनि हामी तयारी छौँ भनेर हामीले उद्घोष गरिसकेका छौँ। यसै क्रममा आज हामीले यो जुन रञ्जित देबाट लिखित पुस्तकबाट चाहिँ जुन हाम्रो चाहिँ सार्वभौमिकता सत्तामाथिको जुन यो प्रहार भएको छ, यसको प्रहार रोक्नका निमित्त हामीले यो आयोजना गरिएका हौँ। र यसै क्रममा हाम्रा जुन वक्ता साथी सरहरूले बोल्नुभयो र यहाँ उपस्थित भएर हाम्रो कार्यक्रममा जुन सभा बढाइदिनु भयो, यसका निमित्त हाम्रा पत्रकार मित्रहरू, मिडियाकर्मीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सरहरूलाई यस हाम्रो निमन्त्रणलाई स्वीकार गरेर जुन आफ्ना गौरवान्वित वक्तव्यहरू राखिदिनु भयो, यसका निमित्त म धन्यवाद दिँदै यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद। समाजको आवाज.com